स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी यातायात क्षेत्रको कुराकानी गर्न गइरहेका छौँ किनभने भर्खरै मात्रै ठुला ठुला दुर्घटनाहरू भएका छन् र के कारणले गर्दा फेरि यस्तो बारम्बार दुर्घटनाहरू भइरहन्छन् र यसको न्यूनीकरणको लागि के गर्न सकिन्छ यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। निकै व्यस्त हुनुहुन्छ तपाईँ, विगत लामो समयदेखि चाहिँ यो यातायात क्षेत्रमा सुधारको लागि लागिरहनु भएको छ एक्टिभली, हामीले पनि देखिरहेका छौँ। बारम्बार यसरी लागिराख्दा फेरि पनि, प्रयत्नहरू भइरहँदा फेरि पनि, सरकारी तवरबाट पनि, सरकारी पक्षले पनि हामी गरिरहेका छौँ भनिरहेका छन्, यद्यपि रिजल्ट शून्य प्राय छ। भर्खरै मात्रै काभ्रेको घटनालाई लिउँ, त्यस्तै गरेर त्रिशुलीको घटनालाई लिउँ, किन यस्तो हुन्छ? सर्वप्रथम त यो समय सन्दर्भ कार्यक्रम मार्फत हाम्रा विचारहरू आम उपभोक्ताको बिचमा, सबै पक्षको बिचमा पुर्याउने अवसर दिनुभयो, पहिला त धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामी 0% भन्ने शब्द यहाँले जुन उच्चारण गर्नुभयो, 0%मा हामी छैनौँ। नेपालको यातायात क्षेत्रमा धेरै ठुला, सोचेभन्दा कल्पना गरेभन्दा ठुला सुधारहरू पनि भएका छन् र दुर्घटनाको विषयको कुराहरू उठेको छ मित्र। दुर्घटना वास्तवमै के भन्छ भने जब बर्खाको टाइम आउँछ बेसी दुर्घटना हामीले देखेका छौँ, त्यसमा पनि ग्रामीण भेगमा धेरै दुर्घटनाहरू देखेका छौँ। दुर्घटनाको नैतिक रूपले जिम्मा लिनुपर्ने, हामीले जिम्मा लिनुपर्ने, हाम्रो पाटोबाट जिम्मा लिने पर्ने ठाउँमा दुई मात्रै छैन, लिनै पर्छ। र जस्तो काभ्रेको जुन दुर्घटनाको विषयमा अहिले तत्कालो रूपमा त्यो विषय लिएर अहिले नेपालको यातायात क्षेत्रको बहस पनि अलिकति केही तातेको छ र हामीले त भन्ने गरेका छौँ, जब यो मुलुकमा घटनाहरू घट्छन्, केही चाहिँ अप्रिय कुराहरू आउँछन् यातायातमा मात्रै समग्र क्षेत्रमा आउँछन्, अनि सबै पक्ष अलिकति तातेको देखिन्छ, अलिकति चहलपहल भएको देखिन्छ। एक्जाम्पल, हिजो भूकम्पको बेलामा सारा शक्तिको कुराकानी आउँथ्यो, भूकम्पमा जान्थ्यो, अहिले अलिकति मत्थर भएर गएको छ भने अहिले यातायात क्षेत्रमा जो घटनाहरू केही घटेपछि सबै सेक्टर तातिएको छ। हाम्रो कुरा के भने, निरन्तर रूपमा यस्ता विषयहरूलाई, बहसहरू, सोसियल इस्युहरूलाई पनि, राजनीतिक बाहेकका इस्युहरूलाई पनि तपाईँ हामी सबैको जिम्मेवारी गरेको भए धेरै दुर्घटना न्यूनीकरणमा हामीलाई पनि कम हुन्थ्यो भन्ने लाग्छ। र काभ्रेको दुर्घटनामा ओभरलोडको परिस्थिति देखिएको छ, देखिएको र भएको कुरालाई कसैले छेकेर र चाहिँ त्यसलाई चाहिँ ढाकछुप गर्ने पक्षमा पनि हामी छैनौँ र के भन्छ, तर घटना कसरी भयो, दुर्घटना कसरी भयो, यात्रु त्यहाँ कसरी चढे भन्ने विषयको कुरा पनि त्यसको अन्तर्वस्तुमा गएर सबै पक्षले बुझ्न पनि म जरुरी गर्छु, अनुरोध गर्छु। यात्रु कसरी चढे, किन चढाइयो भन्ने कुरा पनि आउँछ। यात्रु त गाडी छैन, गाडी कम छ, त्यही कारणले गर्दा फेरि चढ्छ। अर्को कुरा, सिन्डिकेटका कुरा पनि हुन्छ हैन, त्यहाँ आफ्नै गाडी मात्रै चलाउने अनि त्यसपछि बाहिर अरूलाई नराख्ने कम्पिटिसन, फ्री कम्पिटिसनमा जान नचाहने व्यवसायी, अनि त्यसपछि यात्रु चढे, बढी यात्रु हाले भन्ने किसिमका चाहिँ कुराहरू आउँछ। रहरजी, यहाँले कुरा उठाउनु भयो र के भन्छ भने, या विगतको समयमा भन्दा, विगतका समयमा भन्दा जुन ढङ्गले पूर्व क्षेत्र अरणिको राजनगर हुँदै मुलुकका विभिन्न भागमा जाने सवारी साधन र नेपालका अधिकांश क्षेत्र, ग्रामीण क्षेत्रमा अत्याधिक मात्रामा गाडीको हुटमा शुद्ध, छतमा शुद्ध यात्रु राखेर देख्नुहुन्थ्यो, त्यो अटोमेटिक पनि छ, होइन केही न केही छ, त्यसलाई निरन्तर रूपमा कुनै पनि कुरा जानै पर्दैन, यिनै पनि देख्न सकिन्छ, होइन, यात्रु भेडा बाख्रा जसरी चाहिँ राखेर गाडी चलाइरहेको यिनै लोकल गाडी। यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने, सहरको हकमा, सिटीको हकमा यो विश्वमा ओल्डमा दिएको कुरा छ, तर गाडीको चाहिँ बनावट कस्तो किसिमको हुनुपर्छ भन्ने कुरा त्यो सरकारले, राज्यले नै तय गर्ने कुरा हो, नीति बनाउने कुरा हो। तर हिजो सडक साँगुरा थिए, साँगुरा सवारी साधन आए, सडक फराकिलिँदैछ, त्यो विषयमा बहसको विषय चलेको छ। किन भन्छ भने, विश्वको, मैले फेरि पनि भने, सहरको हकमा, सिटीको हकमा, काठमाडौँ लगायत नेपालका अधिकांश चाहिँ सहर, नभए अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उभिएरै चढ्ने, त्यो किनभने मिनेट मिनेटमा सवारी साधनबाट ओर्लिनुपर्ने कारणले पनि त्यो सहरको बिचमा उभिएर चढ्छन्। छतमा यात्रु यहाँले देख्नुभएको छ, छतमा कुन बेला तपाईँको आँखाले देख्यो भनेदेखि, छतमा जुन नाकाबन्दीको समयमा बाध्यात्मक परिस्थितिमा हामीले चाहिँ जसरी त्यो बाध्यात्मक परिस्थिति अहिलेसम्म पनि यात्रु छतमा त राखेका छैनन्, होइन, तर भित्र चाहिँ भेडा बाख्रा उलेर राख्छ। मैले भने केही परिस्थिति बस, मैले भने हिजो यो कसले गाडी सवारी कसले भित्राउँछ भन्दा सरकारले भित्राउँछ। यातायात व्यवसायले आफै गएर विदेशका विभिन्न ठाउँबाट एलसी खोलेर यातायात व्यवसायले ल्याउँदैन, सरकारले नै ल्याउँछ। सरकारले दीर्घकालीन सोच नबनाइकन एउटा चाहिँ हचुवाको भरमा जुन सवारी साधन ल्याउने गरेको छ, कुन सडकमा कस्ता खालका सवारी, आज अब भन्दा 5 वर्षपछि
यहाँ चाहिँ जनसङ्ख्या के हुन्छ, यहाँको चाप के हुन्छ भन्ने किसिमको दीर्घकालीन सोच सरकारले बनाएर त्यो ढङ्गले चाहिँ नि लगानी गरेको भए आज नेपाली नागरिकको अरबौँ रुपियाँ बाहिरिँदैन्थ्यो कि हामी बारम्बार तपाईँले बुझ्नुभएको छ, थाहा पाउनु भएको छ, नेपालमा एउटा सियो पनि बन्दैन, नट पनि बन्दैन. त्यस्तो मुलुकमा सवारी भित्र्याउँदा कमसेकम एउटा सवारी साधनको 20 वर्ष आयो भनेर अहिले पछिल्लो अवस्थामा तोक्यो. यातायात क्षेत्रले नेपाली नागरिकले लगानी पनि गरेपछि त्यसको लगानीको सुनिश्चित गर्नु पनि सरकार एउटा अभिभावक हो, हाम्रो गार्जेन हो. त्यो गार्जेनले लगानीलाई बचाउनु, नेपालको नेपालीहरूको पैसा चाहिँ विदेशीबाट रोक्नु र आर्थिकलाई एउटा चाहिँ आर्थिक व्यवस्थापन गर्नु राज्यको पनि कमजोरी के भन्छ त्यो दायित्व. हाम्रो कमी कमजोरीको विषयमा कुनै हालतले हामी कम्प्रोमाइज गर्ने पक्षमा अहिले छैनौँ. उकालो सडक छ, हिजो माननीय मन्त्रीजी पनि त्यहाँ त्यो ठाउँमा गएको जानकारी हामीलाई आएको छ. माननीय मन्त्रीजी त्यो ठाउँमा हिजो पुग्नु भएको छ र हाम्रा साथीहरूसँग निरन्तर रूपमा त्यो भेगका मानिससँग हाम्रो सम्पर्क भएको छ. बाटो उकालो नै छ, दुई मात्रै छैन, अत्यन्त ठाडो उकालो बाटो छ त्यहाँनिर. र कहिलेकाहीँ मित्र के भन्छ भने लोड, अब त्यसमा लोडको यात्रुको लोडको विषयमा के भन्छ भने हामीले छलेर ढाँटेर पनि ढाँटिने कुरा प्रत्यक्ष व्यक्तिको चाहिँ तर मृत्यु भएको. तर अब जस्तो अस्ति चितवनमा जुन दुर्घटना भयो, चितवनको दुर्घटना चालक समेत मर्यो, त्यो जो काभ्रेको पनि आफै स्वरोजगार मजदुर हो, ओभरटेक गर्दा स्वरोजगार खैर जे होस् त्यो स्वरोजगार मजदुर आफै स्वयं छ काभ्रेमा, आफै मालिक छ, उसले पनि लगेर गाडी फालौँ भन्ने त भएन. तर त्यहाँ चाहिँ अहिले के भन्छ अरणीको भएर जाने राजमार्गहरूमा गाडी पहिलाको जस्तो अरणीमा सवारी साधनमा धेरै माथि छतमा राखेर गऱ्यो भन्ने कुरा न्यू लाइसेन्स पनि थियो भन्ने कुरा म अलिकति यहाँलाई म त्यो क्लियर गर्छु. यहाँलाई मलाई क्लियर गर्ने समय अलिकति दिदिनुहोस् र के भन्छ भने त्यहाँ चाहिँ प्रत्येक त्यो अरणीको लगायतका थुप्रै सङ्घ संस्थाहरू छन् त्यो भेगमा, अहिले हाम्रा थुप्रै छन् ती भेगका संस्थाहरूले के भन्छ भने यात्रुको चाप र परिस्थिति हेरेर हाई क्वालिटीका सुपर र विभिन्न क्वालिटीका गाडीहरू पनि अहिले तपाईँहरूले देख्नु भएको छ. सडकको अवस्था के छ त्यो तपाईँहरूको नजरले हेरिरहेको छ, पत्रकारको आम नागरिक जनताको नजरले हाई क्वालिटी कस्तो छ भनेर पनि आम जनताले हेरिरहेका छन्, देखिरहेका छन् तपाईँहरूले भित्र्याउने. सवारी साधनको क्वालिटीमा परिमार्जन भएर त्यहाँ गएको छ र के भन्छ भने त्यो व्यवसाय आफै स्वरोजगार व्यवसाय आफै छ र त्यहाँ के भन्छ भने नियमित रूपले कति चाप यात्रुको हुन्छ भन्ने कुराको हेरेर पनि सवारी साधन त्यहाँ त्यो दोलगाडदेखि कोशी पारी जाने सवारी राखेकै छ, राखेको हो. किन चढाइयो त त्यति धेरै मान्छे किन चढाइयो? त्यो दिन दुईवटा कुरा कसैले पनि त्यो आम त्यहाँका पब्लिकले पनि मलाई हेरिरहनु भएको छ, म पब्लिकको अगाडि आम पब्लिकको अगाडि म बोलिरहेको छु. र कुरो के छ भने त्यो दिन एउटा चाहिँ बाध्यात्मक परिस्थिति पनि कसरी सिर्जना भयो भने राहतको भूकम्प पीडितको राहतको लागि चाहिँ गाविस र यो जुन ट्याक्सीको अहिले लाइन खुलेको छ नेपाली नागरिकलाई एउटा चाहिँ एउटा गुम्रामा राखिएको छ, त्यो लाइन राख्न पनि अब ट्याक्सी ठुलो ट्याक्सी हामीलाई ट्याक्सी परिहाल्छ भन्ने किसिमको भ्रममा परेर त्यो ट्याक्सीको लाइनमा पनि एउटा ग्रुप आएको थियो र 8-10 जनाको ग्रुप गर्दै त्यो सङ्ख्या बढ्यो. त्यो कमी कमजोरी बिल्कुल मात्रामा भयो र त्यो कमी कमजोरीलाई देशैभरि सुधार्न म फेरि यो मिडिया मार्फत म सबै पक्ष सरकार यात्रु उपभोक्ता व्यवसायी सबैलाई म अनुरोध पनि गर्न चाहन्छु. चितवनको विषयमा चालक आफूको मृत्यु भएर गएको छ, ट्रकको चाहिँ ओभरटेक भन्ने छ. त्यहाँ मैले मेरो फेसबुक मार्फत पनि र सबै मिडियाहरू पनि त्यहाँ मिडियाकर्मी चितवनका थुप्रै मिडियाकर्मी लगायत सबै राष्ट्रिय मिडियाहरू त्यहाँ पुगिसक्नु भएको छ. सडक बिग्रेकै छ दुई मात्रै छैन. र रोहनजी आज नेपालको यातायात क्षेत्रमा यति ठुलो लगानी गरेका छौँ, यति ठुलो के भन्छ आरोप पनि हामीमाथि आइरहेको छ, आलोचनाहरू व्यापक रूपमा आएको छ. तर जति आलोचना त्यो आइरहेको छ त्यो आलोचना हाम्रो मैले फेरि भने हाम्रो पाटोबाट लिने नैतिक जिम्मेवारी हामीले निरन्तर रूपमा लिन्छौँ र लिन्छौँ. र अर्को कुरा आलोचनाभित्रको अन्तर्वस्तुमा म आम सञ्चार माध्यमहरूलाई आम नेपाली आज सडक आज कसैले सडकको कारणले होइन भनेर सडक विभाग यातायात व्यवस्था विभाग मन्त्रालय पन्छिरहेको छ. तपाईँ कहीँ टाढा नजाऊ, यहीँ तपाईँ कलङ्कीबाट के भन्छ भने थानकोटको बाटो नागडुङ्गाको बाटो, यहीँ तपाईँ कपनबाट रिङ रोड कपन के भन्छ चाबेलबाट कपन रुटको चाहिँ बाटो हेरौँ,
यही तपाईँ ललितपुरबाट लिएर चाहिँ ग्रामीण भेगका वरिपरि रिङ रोडका वरिपरिको परिस्थिति सिर्जना एकचोटि हेर्नु न सबै पत्रकारको चाहिँ त्यहाँ लगाउन र मेरो त अझ पनि अनुरोध के हो भने यो गरिरहँदा खालि आरोप मात्रै लगाएर पन्चिने कुरा हुन्छ भन्ने कुरा आउँछ म त रोन्छु भन्दा अगाडि यहाँ यो संसद भवन अगाडिकै बाटो पनि कस्तो छ भनेर एकचोटि निहाल्नु र म त के भनिरहेको छु भने सरकार पक्ष यातायात व्यवस्था विभागलाई राखो यो काम त हाम्रो होइन सडक विभागको भन्छ सडक विभागलाई राखो मन्त्रालय यो एउटा कस्तो भने नि मन्त्रालय त्यस्तै गरेर तपाईँहरू आफै पनि व्यवसायीहरू आफै पनि फलानोले गार्जियनसिप लिनुपर्छ सरकारले भनेर भन्ने अनि त्यसपछि रेस्पोन्सिबल चाहिँ कोही पनि नभइदिने कि एकले अर्कालाई दोषारोपण मात्रै राजनीति मात्रै गर्ने किनभने तपाईँ आफ्नै पनि यो महासङ्घमा चाहिँ लामो समय भइसक्यो होइन परिवर्तन के आयो त किनभने विगतमा पनि हामीले कुरा गर्दाखेरि यस्तै कुरा गरेका थियौँ त्योभन्दा अगाडि पनि यस्तै कुरा गरेका थियौँ तर परिवर्तन के आयो कहाँनिर गएर हामी कहाँनिर रह्यो त यातायात क्षेत्रमा ठुलो परिवर्तन आएको छ के मानेमा परिवर्तन आएको छ भने आज लामो दूरीको हकमा विगतमा कस्ता सवारी साधन चल्थे छतमा चाहिँ व्यापक रूपले सामान चाहिँ व्यापारिक प्रयोजनका सामानहरू छतमा राखेर खसी बाख्रा भेडा बाख्राहरू र चाहिँ ठुला ठुला केराका सुन्नुहोस् म यहाँ म यहाँलाई भन्छु केराका ठुला ठुला घरीहरू 50-100 घरीहरू र त्यो अनारस लगायतका चाहिँ व्यापारिक प्रयोजनका ठुला सामानहरू मेची महाकालीबाट ल्याउने गरेको थियो त्यो अहिले बिल्कुल मात्रामा हामीले त्यसलाई करेक्सन व्यापक गरेर पर्सेन्टेजको तपाईँले अहिले पनि छ भन्दा 2-4% होला लामो दूरीको हकमा अत्यन्त हाई क्वालिटीका गाडीहरू आएको छ यहाँहरूको नजरले देख्नुभएको छ हामी परिमार्जन हुँदैछौँ र यो सहरको बिचमा पनि सहरका बिचमा पनि सडकहरूको कारणले गर्दा सडकहरू राम्रो नभएको कारणले गर्दा क्रमशः रूपमा सडकमा राजधानी देखिन्छ सर अस्ति मात्र पनि त्यहाँ चाहिँ ठुला ठुला बोराहरू राखेर चिनीका बोराहरू राखेर चाहिँ गाडी लगिरहेको थियो भन्ने कुराहरू पनि आइरहेको छ यो तपाईँलाई म ट्याक्कै भन्छु तपाईँहरू मिडियाहरू मसँग थानकोटको नाकामा कोटेश्वरको नाकामा जाउँ हिजोभन्दा र हिजोको भिजुअल तपाईँहरूले 5-7 वर्ष पहिलाको भिजुअल ल्याउनुहोस् र अहिलेको भिजुअल हेरौँ बिल्कुल मात्रामा छैन आज तपाईँ मित्र 80-90 लाखका गाडी 1 करोडको गाडीहरू आज भित्रिएका छन् आज सडकको अवस्थाको विषयमा सबै मान्छे पन्चिदिने आज यो दूरदराज ग्रामीण भेगमा जुन काभ्रेमा दुर्घटना भयो 22 वर्ष त्यहाँ सवारी सबैले चलेको रहेछ गाडीमा छतमा न त सामान न त मान्छे राखेर ल्याउँछ भनेर भन्नुभयो होइन अब दसैँ आउँदैछ यस्तो बेलामा हो कि देखिने चाडबाडको बेलामा हो देखिने चाडबाडको घर जाने बेलामा र आउने बेलामा देखिन्छ यहाँले अत्यन्त समय राखेर आज यो कार्यक्रममा पनि बोलाउनु भयो सबै पक्षलाई सचेत गराउने अवसर पनि भयो यो अलिकति समय रहेको कारणले दसैँ आउन टाइम छ कि हामीले के बनाएको छ भने दसैँको टाइम भनेको जम्मा 15 दिन चल्छ मैले तपाईँलाई प्रष्ट रूपमा तपाईँहरूको मिडिया मार्फत सबैलाई प्रस्ट्याएको छु 3 दिनको अत्याधिक चाप हुन्छ अनकन्ट्रोल चाप हुन्छ अनि 7 दिनको एउटा चाप हुन्छ 15 दिनको एउटा चाप हुन्छ त्यो चाप अनकन्ट्रोल चाप हुन्छ मैले सरकारी निकाय र मिडिया मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने त्यो दसैँको चापमा कमसेकम काम नहुने मान्छे अलिकति छिटो गइदिनुहोस् र अहिले तपाईँ के भन्छ भने पोहोर एउटा पनि गाडी आएनन् अब अहिले नयाँ गाडीको विषयको कुराहरू पनि उठिरहेका छन् नयाँ गाडी कति आउँछन् भन्ने चासो पनि हुनसक्छ त्यहाँभित्रका मैले अघि भनिरहेको थिएँ यातायात क्षेत्रका अन्तर्वस्तुका समस्याहरू सवारी दिएर हिँडिसकेपछि नेपालमा जसरी तपाईँ यात्रुहरूलाई हामीले पैसा के भन्छ तिरेपछि यात्रुले सेवा पाउनुपर्छ भनेर यात्रुको स्वाभाविक रूपमा त्यो डिमान्ड हो हामी गन्तव्यमा सही ढङ्गले पुग्नुपर्छ राम्रो गाडी चल्न पाउनुपर्छ सुविधा सम्पन्न गाडी चल्न पाउनुपर्छ पैसा तिरे अनुसारको सेवा हामीले पाउनुपर्छ भनेर यहाँको यात्रु पक्षको जिकिर उपभोक्ता पक्षको जिकिर राइट हो त्यो राइट दुई मात्रै छैन तर हामीले पनि यो देशमा यति ठुलो कर तिरेका छौँ आज नेपालको मूल राजस्वको 20%भन्दा बेसी कर चाहिँ राज्यलाई तिरेका छौँ अग्रिम रूपमा तिरेका छौँ अहिले पनि तपाईँको अहिलेको आर्थिक बजेटमा कति ठुलो यातायात क्षेत्रमा कर बढ्यो मित्र हामीले आज सडक तपाईँ लामो ठाउँमा नजाउँ तपाईँको मुङलिनबाट नारायणगढको हालत के छ अनि कसरी दसैँ हुन्छ अनि त्यो जिम्मा कसरी लिने अनि त्यहाँ गाडी जाम भएर अनि त्यो टाइममा नआइपुगेको सारा त्यसको जवाब उठिहाल्यो होइन र गाडीको कुरा पनि उठिहाल्यो अब त्यो म्यानेज त्यो भिडभाड जुन छ नि तपाईँले भन्नुभयो नि होइन यति 5 दिन 7 दिन 15 दिनमा चाहिँ अलिकति आइपुग्छ भनेर भन्नुभयो प्यासेन्जरको नि त्यसलाई मिनिमाइज गर्नको लागि चाहिँ व्यवसायहरूले के गरेको मिनिमाइज गर्नको लागि मैले पटक पटक भनेको छु र आज पनि भन्छु विकल्पहरू दिनैपर्छ त्यो बोलाम यहाँ सुन्नुहोस् मैले रोहनजी तपाईँलाई 10 to 5 जो अफिस टाइममा कस्तो चाहिँ चाप हुन्छ यहाँ काठमाडौँ लगायतका सहरमा हेर्नुभएको छ नि तर दिउँसो त त्यतिको चाप हुँदैन त्यसैलाई अलिकति सरलीकरण गर्ने जस्तो दसैँको कुरा जो उठ्यो सरलीकरण गर्ने भने त्यो चाप पनि अलिकति कन्ट्रोल हुन्छ नि चाप कन्ट्रोल हुन्छ तपाईँ विद्यालय त्यही 9-10 प्राइभेट सेक्टरको 9-10 सरकारी 9-10 प्रत्येक 9-10 प्रत्येक मानिसको चाहिँ दिमागमा 9-10 4-5 दिमागमा पसिसक्यो
सबै मान्छे सडकमा एकैचोटि निस्किने तर कमसेकम कुन कुन क्षेत्रलाई चिने अलिकति आठ बजे कल्ला गर्ने सात बजे कल्ला गर्ने तिन बजे कल्ला गर्ने त्यो गर्न सकिन्छ होइन त्यो चाहिँ कसको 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 भूमिका हुन्छ त्यो चाहिँ सरकारले निकायले नीति बनाउनु पर्यो सरकारलाई पक्षलाई राखेर सबै स्टेक होल्डरलाई राखेर नीति बनाउनु पर्यो त्यो अर्को कुरा दसैँको पनि दसैँको पनि विषय त्यो पन्ध्र दिनको र सात दिनको जुन कन्ट्रोल अनकन्ट्रोल छ तपाईँले भिजुअल त्यो बेलामा देख्नु भएको छ त्यही त्यही भिजुअललाई नै आएर इन्डिभिजुअली गर्ने सेकेन्ड तपाईँलाई मैले सेकेन्ड के भने त्यो जो दसैँको त्यो भिडभाडको चाप छ मैले फेरि पनि के भनिरहेको छु र बारम्बार के भनिरहेको छु भने अलिकति अगाडि जान सक्ने मान्छेलाई बिदा दिउँ न त्यो विद्यालय चाहिँ पाँच दिन बरु हिउँदमा पाँच दिन अरू लगाउनु प्लस गर्नु नि त्यसलाई चाहिँ त्यसको मेकअप गर्नको लागि त्यो समय मेकअप गर्नको लागि या चाहिँ कुनै उद्योग प्राइभेट सेक्टरका चाहिँ क्षेत्रलाई अलिकति पहिला बिदा दिउँ त्यसलाई पछि मेकअप गरौँ न अरू टाइम चाहिँ यो मुलुकमा बन्द हडताल गरेर महिनौ दिन जाँदा पनि केही नहुने र त्यसै टाइममा सबै पब्लिक सबै मानिस अनि समयमा स्यालेरी सबैले दिने ब्याङ्कहरूबाट सरकारी नीति प्रष्ट रूपमा लजानुहोस् काम नभएका मानिसहरू अलिकति समयमै गइदिँदा हुन्छ त्यो भिडभाडमै ज्यान फालेर यात्रु पनि चढ्नु जानु पर्यो एकदम यात्रु पनि चढ्नु भएन र त्यसमा व्यवसायीहरूले चाहिँ के गर्दैछ किनभनेदेखि अहिलेसम्म त यसरी चलिरहेको छ होइन सरकारी पक्षबाट गर्नुपर्ने आफ्नो काम होला त्यो भन्ने कुरा पनि छ पब्लिकले गर्नुपर्ने पनि आफ्नो काम होला आफ्नो दायित्व होला व्यवसायीहरूले चाहिँ त्यो दायित्व निभाउनलाई चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहुन्छ हामीले गाडीको सर्भिस कसरी दिनुहुन्छ के कति व्यवस्था गर्नुहुन्छ यात्रु उठमा चढाउनुहुन्छ कि हुँदैन भिडभाड राख्नुहुन्छ कि राख्नुहुन्न सिट क्षमताभन्दा बढी यात्रु चढाउनुहुन्छ कि हुँदैन त्यो चाहिँ प्रश्न पार्दैन प्रश्न रूपमा रञ्जी कुरो के छ भने मेची महाकाली जुन राष्ट्रिय महान पर्वहरू चाड विजय दशमी दीपावली आउँछन् तपाईँहरूको सबैलाई थाहा छ एकतर्फी यात्रु जान्छन् होइन पोहोरको चाहिँ भूकम्पले तनाव भएर पनि मानिस थुप्रै गएनन् यसपटक निकै यात्रु जान्छन् भन्ने हामीले अनुमान पनि गरेका छौँ किन अलिकति शान्त परिस्थितिहरू छ धेरै यात्रुहरू करिबन 20-25 लाख यात्रुहरू र चाहिँ बाहिरिन्छन् होइन मिनिमम पनि त्यति मानिस बाहिरिन्छन् त्यो बाहिरिरहँदाखेरि यातायात व्यवसाय एक्लो सिङ्गो यातायात व्यवसायले त्यसलाई सम्पन्न गर्न सक्दैन यहाँ हामीले सबै पक्षको तपाईँहरूको पत्रकारको पोजिटिभ चाहिँ सुझाव सन्देशहरू प्रभाव भइरहनुपर्छ र सरकारको नीतिगत रूपमा सरकारले अहिलेदेखि नै इन्भाइरोमेन्ट बनाउनुपर्छ आज तपाईँ जुन अहिले पछिल्लो अवस्थाको दुर्घटना पश्चात सरकार कहाँ रहेछ भन्ने कुरो तपाईँहरूले छर्लङ्ग भयो आज ग्रामीण क्षेत्रमा जुन 70% ग्रामीण भेगका पहाडमा आज जनताहरू हामीलाई त हाम्रो हामीलाई कुरो आइसकेपछि पिच बाटो जहाँसम्म छ जहाँ चाहिँ थाई रुट पर इजाजत दिएको छ त्यहाँभन्दा सवारी साधन नजाऊ भन्ने बित्तिकै आज कोलाहल मचेको छ र देश अहिले 15 वर्ष पहिला अहिले पनि अत्यन्त बिरामी र ग्रामीण भेगका जनताहरूले यति दुःख पाएका छन् सातु र चिउरा अनि राडी र पाखी बसेर बास बस्दै हिँड्नुपर्ने कन्डिसन ल्यायो कसले ल्यायो सरकारी निकायले त्यहाँलाई कानुन ऐन कानुनले प्रष्ट रूपमा ऐन कानुनले मलाई एक मिनट ऐन कानुनले प्रष्ट रूपमा स्थानीय सिडिओको चाहिँ अध्यक्षतामा व्यवस्थापन समिति 2049 ऐनको ऐन र कानुनले उसलाई अधिकार दिएको छ आजसम्म तपाईँ त्यही काभ्रेमा 22 वर्ष सवारी साधन चलेछ हामीले त गलत गर्यौँ पर्मिट लिउन हामी दबाब पनि अलिकति दबाब मित्र दबाब के दिने दबाब दिने भन्दा हामीले सवारी साधन घरमा थन्क्यायौँ भने ऊ यातायात व्यवसायले दादागिरी गरे भन्ने कुरा आउँछ हामीले सरकारको निकायमा सरकारको मन्त्रालयमा हाम्रो सरकारवाला सबै मन्त्रालयमा सर्वोच्च अदालतले तपाईँ नेतृत्वमा बसेको 10-11 वर्षमा तपाईँले निरन्तर अघि यहाँले भने जस्तै निरन्तर रूपमा हामी खटेका छौँ प्रस्ताव राखेका छौँ नेपालको यातायात क्षेत्रलाई व्यवस्थित बनाउनको लागि यो काम गरिदिनुपर्छ भनेर हामीले सबै कुरा राखेका छौँ सुनवाई भएको छैन सुनवाई हुँदैन कि त्यहाँ चाहिँ ब्युरोक्रेट्समा रहेको केही व्यक्तिहरूको पनि अभिष्टहरू छ त्यहाँ अभिष्ट पुरा गर्नको लागि पनि थुप्रै कुराहरू यातायातमा गएर ओझेल परेका छन् होइन भने अस्तिको सामान्य केपी ओली पूर्व प्रधानमन्त्रीको पालामा कतिवटा मन्त्रालय फुटे कतिवटा मन्त्रालय कामै नलाग्ने मन्त्रालय फुटे आज फेरि ती जोइन भयो नि तर यातायात आज 23 लाख अहिलेको मितिमा म बोलिरहेको मितिमा 23 लाख सवारी साधन यो मुलुकमा भयो यसलाई फुटाएर एउटा राख्ने हो भने आज सडकको अवस्थाको बारेमा आज यसलाई र चाहिँ हवाई दुईवटा मात्रै हो सर्वसाधारण चढ्ने र के भन्छ त्यसमा पनि सबैभन्दा ठुलो चाहिँ के भन्छ यात्रुहरू चढ्ने भनेको सडकबाटै यात्रा गर्छन् हवाई कमै छ हवाई कमै यसलाई व्यवस्थित गर्नको लागि हामीले यातायातलाई छुट्टै बनाऊ त्यसका सबै एउटा मन्त्रीले पनि त्यहाँ ड्युटी पाउनुहुन्छ काम पाउनुहुन्छ ब्युरोक्रेट ओभरअल ब्युरोक्रेटले काम गर्छ भन्दाखेरि कहिले मन्त्रालय फुटेर त्यसको इन्ट्रेस्ट के हो त पत्रकार जगतले यो प्रश्नहरू त्यो निकायलाई उठाइदिन म आग्रह पनि गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु होइन भने अधिकार सम्पन्न प्राधिकरणको हामीले कुरा उठायौँ त्यो कुरा पनि त्यो पनि गर्न चाहेको छैन किनभने अत्यन्त ठुलो चाहिँ भ्रष्टाचारी खेल त्यो यातायात क्षेत्रमा रहेको चल खेल अत्यन्त एकदम ठुलो चाहिँ
अन्याय छ त्यसकारणले म त के गर्छु या त व्यवसायीलाई त कारबाहीका कुराहरू उठेका छन् मजदुरलाई कारबाहीका कुराहरू उठेका छन् सरस्वती हेर्दा पब्लिकले सरस्वती हेर्दा जनताले चालक सवारी साधनमा को हुन्छ चालक हुन्छ स्टिङमा चालक हुन्छ र सवारी कसको या त व्यवसायको यी दुईजनाले अपराध गरे भूमिका छ भन्दा ठुलो चालकको पनि हुन्छ र व्यवसायीको पनि हुन्छ हैन यिनको देख्दाखेरि त्यो देखिन्छ तर त्यो होइन नि त्यसका भित्रका कथा अरु फ्याक्टरहरू पनि छन् जसको कारणले चाहिँ यो दुर्घटना भएको छ एउटा कुरा नि तपाई लामो समयदेखि अघि पनि हामीले भन्यो हैन महासंघमा हुनुहुन्छ तर सिन्डिकेटका कुरा छ नि हामीले विगतमा पनि कुरा गरेका थियौ सिन्डिकेट हटाउने कुराहरू पनि भएका छन् अहिले पनि डिसिजन गरेका छन् यो कुरामा चाहिँ किन सिन्डिकेटको विषयमा रोन्जी तपाईँहरू भित्रको पनि केही केही ठाउँहरूमा कमी कमजोरी छन् त्यसलाई अत्यन्त कडाइका साथ हामी करेक्सन गराइ पनि रहेका छौँ तर हरेक चौतर्फी ढङ्गबाट एउटा यातायात क्षेत्रलाई मात्रै इरिटेट गर्ने यति ठुलो लगानी गर्ने एउटा चालकलाई इरिटेट गराउने मात्रै पनि गर्नु भएन होइन सेन्टिगेटको विषयको कुरा उठान गरिरहेका छन् आज यति ठुलो गाडीको चाहिँ अवैज्ञानिक ढङ्गबाट गाडीको आयात भयो यसलाई वैज्ञानिक ढङ्गको आयातको नीति चलाउँ काठमाडौँबाट मेची गाडी कतिवटा चल्छन् काठमाडौँबाट बाँकाली गाडी कति चल्छन् र के भन्छ अरणीको हुँदै चाहिँ रामेछाप मन्थली गाडी कति चल्छन् त्यो आँकडा निकालौँ त्यो सर्वे गरौँ कति गाडी चाहिन्छन् भनेर राज्यलाई हामीले त्यो निवेदन गऱ्यौँ त्यो निवेदन कहिल्यै सुनवाई भएको छैन अनि अनकन्ट्रोल नबुझेका मानिसहरूलाई खाडी मुलुकमा जान्छन् 2-4 लाख रुपियाँ ल्याउँछन् अनि के भन्छ भने छिटो पैसाको चाहिँ कारोबार भएको यातायात क्षेत्र देखिन्छ यो विषयलाई न्यूनीकरण गर्नको लागि यसलाई व्यवस्थित गर्नको लागि तपाईँको के भन्छ भने 20 वर्ष एउटा सवारी साधनको आयु तोकिएको छ भने के भन्छ त्यो गाडी 20 वर्षसम्म चल्न पाउने अधिकार हो नि सिन्डिकेटको कुरामा अलिकति जाउँ न सिन्डिकेट किन रोक्न सक्छ सिन्डिकेट भनेर यहाँले के भन्छ भने मैले भनिहालेँ केही केही ठाउँमा छन् कुनै ठाउँमा आज तपाईँले चाहेको ठाउँमा सवारी साधन पाउनुभएको छ र के भन्छ भने प्रतिस्पर्धाको नाममा क्वालिटीको गाडी कसैले दिन सक्छ भने त्यो के भन्छ भने कुरा उठान गरे भयो होइन भने जुन क्वालिटीको गाडी छ जुन क्वालिटीको गाडी छ त्यो क्वालिटीको भन्दा लो आउँछ र हामीले सेन्टिकेट फुटायौँ भन्ने किसिमको चाहिँ सरकार निकायबाट मैले भनिहालेँ हाम्रो कमी कमजोरीको विषयमा कहाँ कहाँ कमीको कमजोरी छ त्यसमा पनि ऐनले दिएको व्यवस्थापन समिति सिनोकार लाइसेन्स होल्डरहरूले सार्वजनिक यातायातमा गाडी चलाइरहेका छन् सार्वजनिक यातायात चलाइरहेको छ त्यो पनि थाहा होला नि यहाँलाई म के अनुरोध लङ रुटमा आज पनि दुईजना ड्राइभरहरू बस्दैन त्यो कुरा पनि त थाहा होला रञ्जी यहाँलाई म के निवेदन गर्न चाहन्छु भने दुईजना चालकको विषयमा हामीले 80% चालक कार्यान्वयन पक्षमा हामीले ल्यायौँ पूर्वतिर त केही समय के हदसम्म होला पश्चिममा पनि आउँदैछ अहिले सम्म ल्याउन नसकेको छ पश्चिममा आउँदैछ र अर्को कुरा त्यो काभ्रेको पनि डुप्लिकेट लाइसेन्सको अघि तपाईँले सङ्केत गर्नुभयो बिल्कुल मात्रामा होइन त्यो ड्राइभर चालकको जो चालक हो उसैको ओरिजिनल लाइसेन्स हो त्यो विभागले चाहिँ जुन ढङ्गबाट दियो त्यो गलत रिपोर्ट दियो त्यो जानकारी सहचालकलाई चलाउन दिनुहुन्न नि गाडी होइन यो कुरा तपाईँहरू के निराधार नहुनुहोस् भने त्यहाँनिर यात्रु 30-40 जना यात्रु बसिरहेका हुन्छन् त्यहाँ यात्रु बसेका हुन्छन् त्यो हावादारी पक्षबाट के भन्छ भने चालकलाई गाडी दिइहाल्यो भन्ने कुरामा त्यो होइन केही पर्सेन्टेजमा कमी कमजोरी छ मजदुरको क्षेत्रमा कमी कमजोरी छ त्यसलाई सुधारेर जाने पक्षमा मजदुर ट्रेड युनियन र यालाई हामीले पनि देशभरिका चाहिँ कार्यक्रममा अधिवेशनमा समारोहमा जाँदा मजदुर ट्रेड युनियनलाई सँगै राखेर हामीले पनि आफ्नो तहबाट प्रशिक्षण दिइरहेका छौँ नेपालभरिका सङ्घ संस्थामा महासङ्घको प्रतिनिधि अधिवेशन साधारण सभामा हुन्छ त्यो हाम्रो एउटा प्रशिक्षणको चाहिँ प्लेटफर्म बनिरहेको हुन्छ गइरहेको हुन्छौँ कार्यक्रम दिइरहेका हुन्छौँ कमी कमजोरी हाम्रो पक्षमा छैन पञ्चाउने पक्षमा छैनौँ हामी कमी कमजोरी छ र सेन्टिगेटको विषयको परिभाषा के हो भनेदेखि गाडीको वैज्ञानिक आयातको नीति आज गरिदिने भने त्यसलाई एउटा चाहिँ दूर गर्न सकिन्थ्यो अर्को कुरा सरकारले तोकेको रुट सरकारले इजाजत दिन्छ र सरकारले भाडा तोक्छ त्यहाँ भाडा तोकिन्छ आज यो मुलुकमा आफै फ्याक्ट्री उत्पादन गर्ने सामान उत्पादन गर्ने र आफैले मूल्य निर्धारण गर्ने मुलुक त यही हो नि त्यसलाई सेन्टिगेट भन्ने कि सरकारले तोकेको केही केही ठाउँमा के कुरा उठेको छ भने यात्रु सवारी साधन प्रतिस्पर्धा रोजेको ठाउँमा मैले गाडी हाल्न पाइनँ भन्नाले तपाईँको विचारमा चाहिँ आम सर्वसाधारणलाई चाहिँ तपाईँहरूले भने अनुसारको चाहिँ मूल्य तिर्नु हुनु पऱ्यो होइन होइन हामीले भनेको अनुसारको होइन सरकारले वैज्ञानिक भाडा भनेर जो ल्याएको छ त्यो समय सान्दर्भिक ढङ्गबाट त्यो वैज्ञानिक परिमार्जन हुनु पऱ्यो वैज्ञानिक भाडाको 65 सालबाट जो वैज्ञानिक भाडा सुरुवात भयो त्यो वैज्ञानिक भाडा मुखमा चाहिँ वैज्ञानिक भाडाको राम्रो नाम मैले तपाईँलाई एकै मिनट र वैज्ञानिक भाडाको मुखमा राम्रो नाम र के भन्छ वैज्ञानिक भाडाको तय पनि नेपाल सरकारले नै 20-40 लाख रुपियाँ लगानी गरेर त्यो चाहिँ तय गर्यो त्यसको चाहिँ मापदण्ड कसरी बनायो भने 65% चाहिँ विभिन्न फ्याक्टरबाट 65%को प्रभाव पर्ने 35% पेट्रोलियम पदार्थबाट असर अन्त्यमा लगभग हामी समयको एकदमै अन्त्यतिर छौँ अब कसरी सरकार विभाग यातायात मजदुर व्यवसायी सबैजना चाहिँ एक ठाउँमा आएर त्यो जनताकै लागि हो भनेर चाहिँ सार्वजनिक यातायात कहिलेबाट हुन्छ बिल्कुल मात्रामा सरकारले अहिले पनि
एउटा चाहिँ नि आफ्नो किसिमको अभिष्ट आफ्नो किसिमको स्वार्थलाई अन्त्य गर्नुपर्छ र हामीले पनि अन्त्य गर्नुपर्छ दुवै पक्षले सबै पक्षले अन्त्य गर्नुपर्छ र अलि माथि उठ्नको लागि सरकारलाई स्टेक होल्डरहरूसँग कुनै पनि नीति बनाउँदा योजना बनाउँदा कार्यक्रम गर्दा बहस हुनु पर्यो खुल्ला बहस हुनु पर्यो कालो कोठामा बसेर कालो कोठरीमा बसेर त्यो चाहिँ नियम ऐन कानुन ल्याएर कसैलाई नेपालमा लाद्छु भनेर चाहिँ त्यो लाद्ने प्रवृत्ति त्यो तानासाही प्रवृत्ति ल्याउँछु भन्ने कल्पना कसैले नगरिन्छ र अर्को कुरा के भने जुन दसैँ चाडबाड आइरहेको छ अग्रिमको विषयका कुराहरू पनि उठान हुन थालिरहेका छन् म डिक्लेयर रूपमा भन्छु अहिले जुन ग्रामीण भेगको चाहिँ अन्यलता भइरहेको छ अहिलेसम्म पनि सरकारले दिएको निर्देशन 75 जिल्लाका कति सिडिओले पालना गर्नुभएको छ अहिले तुरुन्तै खोल्ने कुरा छैन होइन होइन जो भने ग्रामीण भेगको कहाँको खोल्ने ग्रामीण भेगको बाटो कहाँ पुग्छ भन्ने कुरो टुङ्गो छैन त्यो अस्थायी थाई रुटको पनि अस्थायी गरेर ल्याऊ थाई गरेर ल्याऊ भन्ने कुरो सरकारले फास्ट सर्भिस दिनुपर्ने निर्देशन मन्त्रालयले गरेको त्यो ढिलो भइरहेको छ र अर्को कुरो सडकहरू जुन मुङ्ली नारायणघाटकोले ठुलो समस्या ल्याउँछ अहिले नै मैले सङ्केत गरेँ र अर्को कुरो तपाईँ देशभरि अत्याधिक मात्रामा अहिले गाडी बन्दैछन् सवारी साधन बन्दैछन् अहिले फेरि सरकारले काम देखाउने समय त आएको छ विद्युत बिजुली नभइकन हाम्रो सवारी साधन कसरी बन्ने बन्दैन त्यो आफ्नो ठाउँमा छ आफ्नो दसैँको लागि खुल्न चाहिँ कहिलेबाट खुल्छ टिकट म अब राम्रो इन्भाइरोमेन्ट सबै बन्यो ग्रामीण भेग लगायत देशका सबै सडकहरूको पनि क्लियर अहिलेको विवाद अन्त्य भयो र बाटो सडक जुन बनिरहेका छन् अब के भन्छ भने विभिन्न विकल्पहरू राखेर सरकारले पनि ल यो बाटो भएन यो बाटो भएन यो बाटो भनेर विकल्प र हामीसँग मजदुर ट्रेनिङ र हामी व्यवसायीका प्रतिनिधि सरकार उपभोक्तालाई राखेर वृहत छलफल गरेर सुरक्षा निकायलाई राखेर वृहत सरकारले चाहिँ राम्रो ढङ्गबाट उसले चाहिँ सरकार लियो भने हामीले असोजको पहिलो हप्तासम्म खोल्ने सम्भावना पनि हुनसक्छ र छिटोभन्दा छिटो यही 16-17-18 गते हाम्रो महासङ्घको नेपाल आदिवासी राष्ट्रिय महासङ्घको कार्य सम्पादनको बैठकहरू बैठक पनि बस्दैछ यो अहिले मुलुकको देखिएको यातायात क्षेत्रमा देखिएको समसामयिक विषय र यो दसैँ लगायतका विषयमा हामीले कुराकानी सायद यो बैठकमा पनि हामीले उठान गर्नेछौँ र निर्णय भइसकेछ र परिस्थिति सिर्जना भएपछि मात्र हामी चाहिँ अग्रिम खोल्ने पक्षमा छौँ यदि होइन भने यो अन्यलता रहनेछ हजुर यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो यातायात क्षेत्रसँग सम्बन्धित विषयमा आफ्नो विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै निरन्तर रूपमा तपाईँ पत्रकार जगतले पनि हाम्रा समस्याका बारेमा पनि अहिले अत्यन्त चासो देखाएर सबै जनमानसको बिचमा यातायात क्षेत्रमा भएका कमी कमजोरी र यातायात क्षेत्रमा सरकारले सुधार्नुपर्ने विषयहरूलाई तपाईँहरूले चाहिँ निरन्तर रूपमा उठान गरिरहनु भएको छ बहस चलिरहेको छ यो बहसले निरन्तरता पाओस् र नेपालको यातायात क्षेत्रलाई व्यवस्थित पार्न हामी पनि आतुर छौँ म त्यही तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु धन्यवाद हस् धन्यवाद नमस्ते दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन नमस्ते